21 खर्बको बजेट त बालिन्दाईको गभर्मेन्टले ल्यायो। अब यो सरकारले 21 खर्ब रुपियाँ कमाउन चाहिँ कताबाट कमाउँछ? लेट्स अन्डरस्ट्यान्ड दिस इन नेक्स्ट 60 सेकेन्ड्स। गभर्मेन्टको धेरै रेभेन्यू सोर्सेसहरू हुन्छन्। यो 21 खर्बको बजेटमा करिब 66% 14 अर्ब रुपियाँ चाहिँ सरकारले डोमेस्टिक कलेक्सनबाट कमाउने प्लान गरेको छ। यसमा हामीले तिरेको ट्याक्सेसहरू, रेगुलर सामान किन्दाखेरिको भ्याट, गाडी बाइकहरू इम्पोर्ट गर्दाखेरिको कस्टम ड्युटी, हामीले कमाएको पैसामा तिरेको इन्कम ट्याक्स, हामीले लग्जरी सामानहरू किन्दा जस्तै अल्कोहल किन्दाखेरिको एक्साइज ड्युटीहरू चाहिँ पर्छन्। ट्याक्सेस त गभर्मेन्टले टन्नै नै उठाइरहेको छ। नेक्स्ट मेजर सोर्स अफ बजेट भनेको चाहिँ बोरोइङ हो, अर्थात् ऋण, डोमेस्टिक र इन्टरनेसनल। यो डोमेस्टिक बोरोइङ अर्थात् आन्तरिक ऋणबाट चाहिँ सरकारले करिब 4 खर्ब रुपियाँ उठाउने प्लान गरेको छ, जसमा गभर्मेन्ट बोन्ड्स, ट्रेजरी बिल्स, सिटिजन सेभिङ सर्टिफिकेट जुन नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्छ, यस्तो खालको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ पर्छन्। हामीले सुनिन्छ नि कहिलेकाहीँ नेपाल सरकारले सञ्चय कोष, नागरिक लगानी कोष जस्तो अर्गनाइजेसनबाट चाहिँ पैसा बोरो गर्यो भनेको, त्यो पनि डोमेस्टिक बोरोइङ भित्र नै पर्छ। र इन्टरनेसनल बोरोइङ अर्थात् अन्तर्राष्ट्रिय ऋणबाट चाहिँ नेपाल सरकारले करिब 2.5 खर्ब रुपियाँ चाहिँ रेज गर्ने प्लान गरेको छ, जुन वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क जस्तो इन्टरनेसनल एजेन्सीजहरूले चाहिँ नेपाललाई दिन्छन्। र लास्ट सोर्स अफ नेसनल बजेट भनेको चाहिँ फरेन ग्रान्ट्स हो, अर्थात् अन्तर्राष्ट्रिय अनुदान। यो ग्रान्ट्सहरू चाहिँ इन्टरनेसनल गभर्मेन्ट र इन्टरनेसनल एजेन्सीजहरूले चाहिँ नेपालको स्पेसिफिक सेक्टर्सहरू जस्तै हेल्थ, एजुकेसनको डेभलपमेन्टको लागि चाहिँ दिन्छन्। र यो वर्ष चाहिँ ग्रान्ट्सबाट करिब 60 अर्ब रुपियाँ चाहिँ रेज गर्ने चाहिँ नेपाल सरकारको प्लान रहेको छ। अर्को भिडियोमा चाहिँ हामी नेपाल सरकारले अब यो बजेट चाहिँ कुन कुन सेक्टरमा चाहिँ इन्भेस्ट गर्दैछ भन्ने कुरा बुझ्छौँ। त्यति बेलासम्म फलो चाहिँ गर्दै गर्नु होला।